Brought to you by Life is so sleek in my kitchen. Authorized distributor for Nepal Kitchen Concepts Private Limited. अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो. Breeze Cement Solid Technology ले बन्छ Solid Cement. हिमालय टेलीविजन देख रहा सभी दर्शका में मैं दयाराम अग्रवाल को प्यार भरियो अभिवादन. आप सभी को चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम अपनो नेपाल अपनो गौरव में आप सबको स्वागत है. आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से. आपकी पंक्तियां ना किसी का फेंका हुआ मिले, ना किसी से छीना हुआ मिले, मुझे बस मेरे नसीब में लिखा हुआ मिले. ना मिले ये भी तो कोई गम नहीं, मुझे बस मेरी मेहनत का किया हुआ मिले. हाल ही में 5139वीं अग्रसेन जयंती नेपाल में धूमधाम से मनाई गई और पहली बार नेपाल अधिराज्य में 25 जगह या जयंती मनाई गई. अग्रसेन जी जो अग्रबंधु वहाँ का युग पुरुष पितामह कह लियो उन्हा की या जो जयंती ने धूमधाम से मनाई गई है इनके लिए सभी आयोजक ने कार्यक्रम अपनो नेपाल अपनो गौरव की पूरी यूनिट की तरफ से और संपूर्ण मारवाड़ी समाज की तरफ से बहुत बहुत आभार है और आने दिना में या और अच्छी से मनाई जाएगी या कामना भी करा है. अब आगे आज का अतिथि से बातचीत. अभी की नेपाल की अवस्था में अगर आप देखा तो हर तरफ अभाव है. कोई कह है भारत ले नाकाबंदी करो, कोई कह है कुछ और कुछ राजनीतिक विषय भी है. इन सब विषय में बातचीत करने के लिए आज आपने कने एक वकील है अधिवक्ता थानेश्वर काफले. इना ने आप लोग राजेश काफले के नाम से ज़्यादा जानो. इना से कानूनी बातें और विविध विषय में बातचीत करांगा और कार्यक्रम में इना को स्वागत करें. काफले जी कार्यक्रम में स्वागत है. नमस्ते दयाराम जी. यो नेपालमा नि संविधान आयो र झन्डै 90% सभासदहरूले पारित पनि गरे. यति हुँदा हुँदै पनि जनताका जुन समस्या छन् ती जहाँको त्यही नै छन्, अझ भन्नु पर्दाखेरि झन्झन बढ्दै छन् समस्याहरू. आखिर किन होला एउटा प्रोफेसनलको हिसाबबाट भन्नु पर्दाखेरि. धन्यवाद दयारामजी. वास्तवमा हामी कहाँ यो संविधान भन्ने जुन विषय छ यो बनाउनलाई हामीले धेरै नै मेहनत गरेका छौँ र संविधान जुगमा एकचोटि आउँछ भन्छन् र यो वास्तवमा संविधान जुन जारी भएको छ अहिले 90%भन्दा बढी हाम्रा सभासदहरू भएर संविधान जारी गरेका छन्. यो एक हिसाबले हेर्ने हो भने यो साँच्चैकै सफलतापूर्ण यो संविधान जारी भएको छ. यसमा हामी सबैले खुसी व्यक्त गर्नुपर्छ र तत्कालीन सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ. तर सँगसँगै संविधान के को लागि जारी गरिन्छ त्यो संविधान भनेको जहिले पनि देश र जनताको समृद्धिको लागि विकासको लागि हामी संविधान जारी गर्छौँ. तर यहाँनिर अहिले मेजर समस्या कहाँनिर देखिरहेछ भने यो संविधान सबै नेपाली जनताले अपनत्व लिन सकेका छैनन्. हाम्रा केही नेपालभित्रका केही भागहरू जसलाई हामी तराई मधेस भन्छौँ ती भागहरूका हाम्रा नेपाली जनताहरूले यो चिजलाई अपनत्व महसुस गरेका छैनन्. त्यसकारण यो संविधान जारी गरे सँगसँगै सरकारको एउटा दायित्व के हुन्छ भने जसले यो संविधानमा विरोध गरिराखेका छन्, जसले यो संविधानले दिएका हक अधिकारहरू हामीलाई अपूर्ण छ भनेका छन्, जसले दिएका जति पनि राइटहरू छन् यी हाम्रो लागि पर्याप्त भएन भन्ने जुन आवाजहरू छन् ती आवाजहरूलाई नेपाल सरकारले तत्कालीन र अहिले जो सरकारमा बसिराखेको छ त्यसले जतिभन्दा जति चाँडो उनीहरूसँग बसेर छलफल गरेर र यदि संविधानमा कुनै त्यस्ता त्रुटिहरू छन् भने उनीहरूसँग बसेर यो छलफलकोबाट र समाधान गर्नै पर्छ. यसलाई इग्नोर गर्न कुनै पनि हालतले मिल्दैन. यदि सरकार जिम्मेवार पूर्ण तरिकाले प्रस्तुत नहुने हो भने र त्यो समस्या भोलि बढेर जाने हो भने यसले नेपालमा ठुलो एउटा विकरालको रूप लिन सक्छ र यसलाई बेलैमा सम्बोधन गरिनुपर्छ र सम्बोधन गर्ने काममा सरकार संवेदनशील हुनैपर्छ र यो हुनु एकदमै जरुरी छ.
तपाईले जुन भन्नुभयो नि तत्कालीन सरकार र अहिलेको सरकार ती दुवै सरकार 90% सभासद भित्र पर्दथे र उनीहरुको सोचमा उनीहरुको अभिव्यक्तिहरु देख्दाखेरि त के भनिराखेका छन् भने होइन हामीले जति अधिकार दिएका छौं ती पूर्ण राम बढी भन्दा बढी दिएका छौं तर होइन जले मानिराखेका छैनन् तिनीहरु त जबरजस्ती कतैबाट सञ्चालित हुन्पो भन्छ त कुनै पनि समस्याहरु आउँछन् भने ती समस्याहरूलाई जनतालाई र देशलाई दुःख नदिकन किनभने देश हाँक्ने भनेको त जनताले होइन जनताले त आफ्नो प्रतिनिधिहरू चुनेर संसदमा पठाएको छ हामी एउटा रुल अफ लमा विश्वास गर्ने मान्छे कानुनको शासनमा हामी विश्वास गर्छौँ र कानुनको शासनमा विश्वास गर्ने मान्छेले यो देशमा संविधान जारी भइसकेका छ भनिसकेपछि जति पनि समस्याहरू छन् ती समस्याहरूलाई अब नेताहरूले आफ्नो टेबलमा बसेर चित्त नबुझेका कुराहरू जुन ग्रुपलाई चित्त बुझेको छैन उसलाई एकदमै मनबाट हृदयबाट फेरि यो खालि वार्ताको लागि वार्ता गर्ने कुराको लागि कुरा गरेर हुँदैन अब के गर्नु पर्यो भने एउटा नेपालीले अर्को नेपालीलाई बाई हट रेस्पेक्ट गर्नु पर्यो आदर गर्नु पर्यो सम्मान गर्नु पर्यो र तिम्रो प्रब्लम के हो तिम्रो समस्या के हो हामी बसेर त्यसको सोल्युसन निकाल्नु पर्यो भेदभाव राखेर होइन नेपाली जनताहरू चाहे पहाडमा बसुन् चाहे हिमालमा बसुन् चाहे ती सबै नेपाली हुन् हामीले नेपालीलाई नेपालीको रूपमा व्यवहार गर्नुपर्छ कसैलाई पनि भेदभावपूर्ण तरिकाले व्यवहार गर्नै हुँदैन जब त्यहाँ गरिन्छ भने धेरै समस्याहरू आउँछन् र त्यो समस्या कसैले पनि समाधान गर्न सक्ने अवस्था हुँदैन यो अहिलेको मेजर समस्या भनेको यो नेताहरूले राम्रोसँग बुझेर विवेकपूर्ण ढङ्गले यदि यसलाई समाधान गर्ने हो भने मलाई पर्सनली सोध्नु यो समस्या होइन एक नेताले अर्को नेतालाई रेस्पेक्ट गर्न नसकेका मात्रै हो एकदमै हाम्रो नेताहरूको बिचमा सबभन्दा प्रब्लम भनेको हामी मिलेर जान नसकेका हो तपाईँले देखिराख्नु भएको छ अहिले पनि काङ्ग्रेस एमाले माओवादी यहाँका ठुला पार्टीहरू भनिन्छ उनीहरूको बिचमा संविधान जारी गर्ने दिनसम्म एकमत थियो सबैले संविधान जारी गरे ती एकमत नहुने यो संविधानै आउने थिएन किनभने यहाँ त मिल्न अनिवार्य छ नमिलिकन यो देश उँभो लाग्दै लाग्दैन भविष्य उज्यालो देखिँदैन अहिलेको सरकारको स्थितिले अब सरकारको भविष्य उज्यालो छ कि छैन भन्ने कुरा जुन होइन देशको भविष्यको कुरा गरौँ सरकारको भविष्य त उज्यालो हुनु र नहुनुले जनतालाई फरक पार्दैन देशको भविष्य जनताको भविष्य उज्जवल हुन्छ कि हुँदैन भन्ने कुरा त्यो देशमा कसले रुल गरेछ त्यसमा डिपेन्ड गर्छ त्यस कारण हामीले देशलाई छुट्टै जनतालाई छुट्टै सरकारलाई छुट्टै अमूर्त रूपमा हामी हेर्न मिल्दैन त्यस कारण तपाईँले सोधेको क्वेसन एकदमै जायज छ यो देशमा जसले सरकार चलाइरहेको छ जसले रुल गरिरहेको छ अब यो देशको भविष्य उज्जवल छ कि छैन भनेर हेर्नु एकदम गम्भीर प्रश्न हो र हुनु पनि हामी गम्भीर हुनुपर्छ किन गम्भीर हुनुपर्छ भन्दाखेरि आज एमालेको नेतृत्वमा सरकार बनाएको छ तपाईँले देखिरहनु भएको छ जुन दिनबाट उहाँ सरकारमा नियुक्ति हुनुभयो हाम्रो प्राइम मिनिस्टर केपी ओलीज्यू नियुक्ति भएको दिनदेखि देशमा समस्या छ उहाँमाथि ठुलो चुनौती छ अब यो चुनौतीलाई चिरेर उहाँले जान सक्नुपर्छ अब यो चुनौतीलाई उहाँले चिर्न सक्नु भएन जान सक्नु भएन भने अब उहाँको भविष्य के हुन्छ त्यो सबैले प्रष्ट देखिया छ कि किनभने किन प्रष्ट देखिया छ भने सधैँ त मान्छे पेट्रोलको लाइन लाएर बस्दैन सधैँ त मान्छे खान नपाएर घरमा त बस्दैन त्यस कारण यो समस्यालाई उहाँले चाँडोभन्दा चाँडो एड्रेस गर्न सक्नुभयो भने यो देश यो सरकारको भविष्य उज्जवल छ यो देशका जनताको पनि भविष्य उज्जवल छ यो देश पनि उज्जवल हुन्छ अहिलेको तातो बहस भनेको चाहिँ भारतसँगको सम्बन्धलाई केही कम गर्ने र चिनसँगको सामिप्यतालाई अलि बढाउँदै लाने तपाईँले देख्दाखेरि नेपाल र नेपालीको भविष्य यदि जे सोच हो त्यो सोचअनुसार जाने हो भने कस्तो देखिन्छ त हामी के गर्न लागिरहेछौँ एउटा छिमेकी राष्ट्रलाई अर्को छिमेकी राष्ट्र जुदाउन लागिरहेछौँ कि कुरा बुझ्नु होइन बुझ्यो जस्तो हामीले जुदाएर फाइदा लिने प्रयासमा छौँ अब जुदाएर तपाईँले हामीले एउटा नेपाली उखान छ नि साँडेको जुदाइ बाछाको मिचाइ एउटा कुरा हामीले क्लियरली के बुझ्नुपर्छ भने साँडे जुदाएर बाछाले कहिले पनि फाइदा लिन सक्दैन संविधानले दिएका हक अधिकार राइटहरूलाई कसरी कार्यान्वयन गर्ने र हाम्रा छिमेकी राष्ट्रहरू यति ठुला राष्ट्रहरू छन् उहाँहरूबाट बढीभन्दा बढी फाइदा कसरी लिने कसरी फाइदा लिएर यो संविधानलाई कार्यान्वयन गरेर जनतालाई समृद्ध बनाउने यो हो नि तरिका त अब छिमेकीलाई जुदाइदिने आफू पनि केही गर्न नसक्ने हामी कहाँ आफै पनि हामी सक्षम छैनौँ हामी सबै अरू देशमा निर्भर छौँ हामीले दाल चामल नुनदेखि लिएर सबै इम्पोर्ट गरेर हामी खानुपर्छ अब छिमेकीलाई जुदाएर कि आफू सक्षम हुनु पऱ्यो अनि हामी सफल हुन सक्छौँ अब त्यो पनि हामी आत्मनिर्भर देश छैनौँ होइन त्यसले गर्दाखेरि यो छिमेकीले जुन कुरा छ यो एकदमै गलत कुरा हो छिमेकीलाई जुदाउने होइन छिमेकीलाई मिलाउने हो दुइटैतिर मिलाएर हामी अगाडि बढ्ने हो तर एउटा बाध्यता त यो पनि हुन्छ नि एउटा छिमेकीले दिएन भनेदेखि अर्कोसँग माग्नु त पऱ्यो नि त अब खानु त पऱ्यो चाहियो नि त अब जनता पनि सचेत हुनु पऱ्यो कि अब हामीले नेता चिन्न थाल्नु पऱ्यो कि अब पहिलेको जमाना रहेन अब हामी कहाँ भोटिङ राइट छ हामी कहाँ अधिकारहरू हाम्रो हातमा आएको छ त्यसकारण
अब पनि हामीले गलत नेतालाई सरकारमा पठाउनु भएन. अब हामी आफै सक्षम हुनु पर्यो, सचेत हुनु पर्यो र एउटा नेतृत्व दिन सक्ने जसले देश र जनताको समृद्धि गर्न सक्छ, जसले देश र जनताको विकास गर्न सक्छ, जोसँग त्यो क्वालिटी छ, जोसँग त्यो क्षमता छ, त्यो मान्छेलाई अब रुल गर्न दिनु पर्यो, शासन गर्न दिनु पर्यो. हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ. धन्यवाद दर्शकवृन्द. एक छोटो सो ब्रेक ले रहे हैं, लेकिन ब्रेकमा जाने से पहले यी हप्ताको दर्शक प्रश्न एक बार. यो हप्ताको दर्शक प्रश्न: नेपालका नवनिर्वाचित राष्ट्रपतिको नाम के हो? अप्सन ए डाक्टर रामवरण यादव, अप्सन बी विद्या देवी भण्डारी, अप्सन सी कुलबहादुर गुरुङ र अप्सन डी परमानन्द झा. दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए बी सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार. प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर, कलर्स मोबाइल एक्स 14, प्रत्येक 2 हप्तामा 1 जनालाई सीजी को फ्यान हिटर, प्रत्येक महिना 1 जनालाई. विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ. Brought to you by Life is so sleek in my kitchen. Have a life, gotta enjoy. Authorized distributor for Nepal Kitchen Concepts Private Limited. अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो. Breeze Cement Solid Technology ले बन सा Solid Cement. ब्रेक के बाद आप सबको फिर से स्वागत है. अभी आपा बातचीत कर रहे हैं अधिवक्ता राजेश काफले जी से. आओ इन बातचीत ने फिर से आगे बढ़ाओ. एउटा यहाँ मुख्य कुरो के आइराखेको छ भने भारतले नाकाबन्दी लगायो भन्ने कुराहरू आइरहेका छन्. तपाईँ कानुनको विद्यार्थीको हैसियतमा भन्नु पर्दाखेरि के हो त्यो नाकाबन्दी हो कि होइन? हामी भनेको भूपरिवेष्टित राष्ट्र हो. हामीलाई ल्यान्ड लक नेपाल भनिन्छ अथवा कन्ट्री भनिन्छ. किन भनिन्छ भन्दाखेरि हामी समुद्रसँग जोडिएका छैनौँ. हामी थर्ड कन्ट्रीबाट इन्डियाको बाटो भएर हामीले आयात गर्छौँ. किन? यो हाम्रो अधिकारको कुरा हो. इन्डिया र हाम्रो बिचमा एग्रिमेन्ट छ, सम्झौता छ, ट्रिटी छ. त्यस कारणले अब त्यो ट्रिटीको एग्नेस्टमा इन्डिया त्यति मात्रै होइन. सुन्नुहोस् है, अब म तपाईँलाई हामी कहाँ के कानुन छ, यो कहाँनिर कमजोरी छ, किन यो भइरहेछ म तपाईँलाई बताउँदैछु. हामीसँग इन्टरनेसनल ल छ, इन्टरनेसनल ल छ र हामीसँग डब्लुटिओ छ र डब्लुटिओमा इन्डिया पनि त्यो राष्ट्रको पक्ष हो र हामी पनि त्यसको एउटा पक्ष छौँ जसलाई हामी वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छौँ. अब यो वर्ल्ड ट्रेड अर्गनाइजेसनमा तपाईँ मेम्बर राष्ट्र भइसक्नुभयो, म मेम्बर राष्ट्र भइसकेँ भनिसकेपछि हाम्रो एउटा फन्डामेन्टल राइट छ. त्यहाँनिर के राइट छ भन्दाखेरि हामी भूपरिवेष्टित राष्ट्रको बाटो कसैले पनि रोक्न सक्दैन. त्यसै गरी हामीसँग अर्को पनि छ, हेर्नुहोस् युनाइटेड नेसन. यो युनाइटेड नेसन भनेको के हो? यो जेनेभामा अवस्थित छ. म तपाईँलाई कानुनको कुरा अलिक क्लियर गरिदिइहालौँ. मैले यो तपाईँलाई किन कानुनको कुरा गर्न खोजेको भने हामीसँग युनाइटेड नेसन छ. युनाइटेड नेसन भनेकै सोभरेन राष्ट्र. राष्ट्रहरू मिलेर 1945 यो गठन भएको छ र यसले के गर्छ भने हरेक देशको शान्ति सुरक्षामा अर्को देशले खलल पुर्याउन नपाउने यो किसिमको अधिकार छ. त्यो राइट्सहरू बुझेँ मैले. त्यो राइट हुँदा हुँदै पनि, त्यो सबै राइट हामीसँग हुँदा हुँदै पनि अहिले जुन स्थिति हामी भोगिराखेका छौँ त्यसको हामी विरोध किन गर्न सकिराखेका छैनौँ? यदि इन्डियाले साँच्चैकै नाकाबन्दी गरेको हो भने हामीसँग इन्टरनेसनल फोरमहरू छन्, जस्तो युनाइटेड नेसनहरू छ. हामी कहाँ सार्क कन्ट्रीमा हामी बसेका छौँ, ती ठाउँहरूमा गएर हाम्रा नेताहरूले आवाज उठाउनु पर्यो. किन? अब तपाईँलाई एउटा त्यो पनि त भनिरहेको छ नि सरकारले, हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ पनि त भनिरहेको छ नि. भन्नु हेर्नुहोस् यो अन्तर्राष्ट्रिय अदालतमा जाने कुराहरू जुन गरिराखेको छ नि, यो अन्तर्राष्ट्रिय अदालतमा गएर इन्डियालाई उभ्याएर त्यहाँबाट फैसला गराएर त्यसपछि चाहिँ म कार्यान्वयन गरेर कारवाही गर्छु भनेको कुरा चाहिँ यो असम्भव कुरा हो. त्यो गर्नलाई के हुनु पऱ्यो भने इन्डियाले बकाइदरमा नाकाबन्दी लगाउनु पऱ्यो, रिटर्नमा हुनुपर्छ कि. यो कानुनमा फेरि के हुन्छ भने तपाईँले, म त कानुनको विद्यार्थी, हेर्नुहोस् कानुनमा विथ प्रुफ विथ प्रमाण तपाईँले के बोल्नु हो, मैले के बोलेँ, इन्डियाले के गर्यो कसो गर्यो. इन्डियाले अहिलेसम्म भनेको छ मैले नेपालमा नाकाबन्दी लगाएको छु भनेर. इन्डियाको तपाईँ भोइस हेर्नुभयो भन्दाखेरि उसले के भन्छ भने तपाईँहरूको देशमा शान्ति सुरक्षा हुन सकेको छैन, मैले आउने दिने दिइरहेको छु, तपाईँहरू लिएर जान सक्नु भएको छैन. हो, अब यो प्रब्लम उसले यो चिजलाई भनिरहेको छ. अब उसका पनि केही प्रब्लमहरू होलान्. यो डिप्लोमेटिक च्यानलमा बसेर जस्तो कहिलेकाहीँ के हुन्छ भने छिमेकी राष्ट्रहरूको बिचमा राष्ट्र प्रमुखहरूले एउटा कुरा म तपाईँलाई क्लियरली के भनिदिन्छु भने हाम्रा राष्ट्र प्रमुखहरूले एउटा अर्को देशको राष्ट्र प्रमुखहरूसँग बसेर वातावरणमा कुरा गर्ने क्षमता विकास गर्नु पर्यो, क्वालिटी विकास गर्नु पर्यो. अब यो क्वालिटी जनताले विकास गरिदिने होइन,
नेताले विकास गर्नु पर्यो. अब आफूमा क्वालिटी भएन, आफूमा क्षमता भएन, इन्डियाले यो भन्यो त्यो भन्यो, गएर हाम्रो देशको प्राइम मिनिस्टरले मोदीसँग बसेर जसरी तपाईँ र म बसेका छौँ डायलग गर्न सक्नु पऱ्यो नि, कुरा गर्न सक्नु पऱ्यो नि, त्यो किसिमको एउटा रिलेसन त राख्नु पऱ्यो नि. किन भइरहेको छैन यो? मैले बुझ्दाखेरि यसलाई अघोषित शब्द प्रयोग गरे पनि नगरे पनि कानुनी रूपमा नाकाबन्दी भन्न चाहिँ पाइँदैन. कानुनी रूपमा नाकाबन्दी भन्नलाई बकाइदा रूपमा तपाईँले इन्डियाले मैले नाकाबन्दी गरेँ भनेर डिक्लेयर नगरेसम्म अब यो जति पनि अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने यो जाने त्यो जाने भन्ने जुन कुराहरू उठाएको छन् यो जनता झुक्याउने कुरा मात्रै हुन्. यो जनता झुक्याउने कुरालाई पनि हामी त्यसरी नभनौँ प्रष्ट रूपमा. हामी कहाँ समस्या त नभएको होइन, हेर्नुहोस् समस्या छन्, तर समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ जनतालाई नेताले झुक्याउने होइन कि नेताले एउटा राष्ट्र प्रमुखले अर्को राष्ट्र प्रमुखसँग बसेर डिस्कसन गर्ने विषय हो यो. यो जनतामा ल्याएर डिस्कसन गर्ने विषय होइन यो, किनभने यो जनताले यसको सोलुसन निकाल्न सक्दैन. यो यसको सोलुसन निकाल्ने भनेको नि सरकार एउटा सरकारले अर्को सरकारसँग जहाँनिर प्रब्लम छ नि, हेर्नुहोस् है कुरा के हुन्छ भने प्रब्लमलाई समाधान गर्ने उपायहरू हुन्छन् कि. तपाईँको भनाइ डिप्लोमेसीमा कहीँ न कहीँ केही कमी छ. काहीँ न काहीँ होइन, हामी कहाँ जति पनि डिप्लोमेटहरू एम्बेसडरहरू नियुक्ति हुन्छन् नि, यो समस्या सबै यसैबाट निक्लेको. यदि हाम्रा देशका एम्बेसडरहरू क्वालिफाइड हुनुपर्ने अथवा क्वालिफाइड हो भने यो समस्या आउँदैन. चिनबाट इन्धन ल्याएर जनतालाई राहत दिने कुरो गरिएको छ, सम्भव देख्नुहुन्छ? सरकारले यो चिज जुन हिसाबले हामी चिनबाट ल्याउँछौँ तपाईँ देखिरहनु भएको छ, हामी तिन चार दिन भइसक्यो चिनबाट, तिन दिनपछि आउँछ. मैले त आज यहाँ आउनुभन्दा अगाडि म तेस्रो मैले सुनेको त समाचार के छ भने तिन दिनभित्र नेपालमा पेट्रोल आउँछ, आजको डेटसम्म पनि आइसकेको छैन. मैले भने जनतालाई अब प्रष्ट गरिदिनु पऱ्यो कि, यदि चाइनाबाट ल्याउने हो भने चाइनाबाट ल्याउन सकिन्छ भन्नु पऱ्यो होइन. अब ल्याउन सकिन्छ होइन, ल्याएर देखाउनु पऱ्यो, देखाउनु पऱ्यो. तर खालि कुरा मात्रै गरेर भएन कि, अबको भने बेला के हो भने काम गर्नु पऱ्यो. तर यहाँ कुरा के छ भने चाइनाबाट ल्याउने जति पनि कुराहरू छन् यो कुरा मात्रै भइरहेको छ. हामी यसलाई के नेपालीमा एउटा उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने भने त्यस्तै हो यो, त्यस्तै हो त यो, त्यस्तै आजसम्म त्यस्तै देखिया छ. अब नआएसम्म त्यही भन्नु पऱ्यो, जबसम्म चाइनाबाट यहाँ तेल भित्रिँदैन तबसम्म हामीले त के भन्नु पऱ्यो भने त्यही नै भन्नु पऱ्यो. हाम्रो भारतीय केही नेताहरूसँग हाम्रा नेताहरूको केही विभेद भयो होलान्, केही मनमुटाव भयो होलान्, केही कुरा मिलेनन् होलान्, तर त्यसकोले गर्दा सारा नेपाललाई बन्दी बनाएर सारा नेपाली जनतालाई दुःख दिनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन. समस्याहरू हुन्छन् हेर्नुहोस् काम गर्दै जाँदाखेरि, त्यस कारण हामीले के गर्नु पऱ्यो भने ब्यालेन्समा चिनलाई पनि मिलाउनु पऱ्यो, भारतलाई पनि मिलाउनु पऱ्यो, यो दुइटैलाई मिलाएर सौहार्दपूर्ण रूपमा कुनै गल्ती कमी कमजोरी हामीबाट पनि भयो होला भारतबाट पनि भयो होला यो चिज त बसेर गर्न सकिन्छ नि, नसकिने कुरा त होइन. त्यस कारणले यसलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन, समस्याले समाधान गर्दैन. हेर्नुहोस् गलत कुरा सफा गर्नलाई तपाईँले सफा कुरा गर्नु पऱ्यो, नराम्रो कुरालाई हटाउनलाई राम्रो कुरा गर्नु पऱ्यो. हामी कहाँ समस्या के छ भने नराम्रो कुरा हामी बढी गर्छौँ. तपाईँले गाँजा रोपेर गुलाबको फुल फुल्छ, गुलाबको कुरा गर्ने चाहिँ गुलाबको फुल फुलाउने होइन, तर काम चाहिँ जहिले पनि गाँजा रोप्ने. त्यस कारण मेरो भनाइ के हो भने गलत कुरालाई हटाउनको लागि राम्रो कुरा गर्नु अब जरुरी छ कि, आजैबाट हामीले राम्रो कुरा गर्नु पऱ्यो. अब गाली गर्ने होइन, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यतापट्टि हामी जानु पऱ्यो कि. अब जाँदा जाँदै नि नेपालका प्रायः जसो सबै उद्योग धन्दा व्यापार भारतमा के कुनै न कुनै रूपमा निर्भर छन्, एकदमै त्यो निर्भरतालाई चटक्कै छोड्न सकिन्छ त? त्यो तपाईँले एकदमै यो लास्टमा राम्रो क्वेसन गर्नुभएको छ. हामी कहाँ हेर्नुहुन्छ भने अहिले हामी चिनको कुराहरू गर्छौँ धेरै नै, तर हामी जति भारतसँग हाम्रो सम्बन्ध छ, व्यापारिक सम्बन्ध, पारिवारिक सम्बन्ध, सबै सम्बन्ध, फाइनेन्सियल सम्बन्ध, सबै चिजहरू हामी भारतसँग नै छ हाम्रो धेरैभन्दा धेरै बढी. तर समस्या कहाँनिर आइरहेछ भने सम्बन्ध चाहिँ हामीले राख्यौँ, तर त्यो सम्बन्ध बिग्रियो बेलामा, कहिलेकाहीँ सम्बन्ध त बिग्रिन्छ नि त, तर त्यो सम्बन्ध बिग्रिएको बेलामा हामीले त्यसको अप्सन के, अल्टरनेट के, उपाय के पनि सोचेको छैनौँ आजको डेटमा. तर हामीले सम्बन्ध चाहिँ बिगारिदिउँ है, फेरि हामीले सम्बन्ध बिगारिदिउँ. किन बिगारिदिउँ भन्दाखेरि त्यही सम्बन्ध बिगारेको हामीले भने मतलब हाम्रा नेताहरूले भारतसँग सम्बन्ध चाहिँ बिगार्यो. अब त्यो बिगारेर गर्दाखेरि अहिले यो समस्याहरू आइरहेका छन् किनभने उनीहरूसँग अप्सन छैन. त्यस कारण मेरो भनाइ के हो भने अहिलेको यो सम्बन्ध बिग्रेको कारणले तपाईँले पनि हामीले पत्रपत्रिका न्युज हेरेका छौँ 36-40 अर्ब रुपियाँ नेपाललाई नोक्सान भइरहेछ यो जुन तराईमा बन्दहरू भइरहेका छन्. यसको अब यसको यसको यो लसेस रिकभर गर्न कति टाइम, कति हाम्रो देश कति वर्ष पछाडि पऱ्यो? तपाईँ भूकम्पले थिलथिलिएको देशमा फेरि अर्को यो आन्दोलन भड्किएर हाम्रो देशको आर्थिक स्थिति कति तल पुग्यो? यो यसको जिम्मेवारी कसैले नलिने? नेताहरूले लिनु पर्दैन?
यो देशलाई जर्जर बनाउने कुरामा जिम्मेवारी लिनु पर्दैन देशलाई लिड गर्ने मान्छेहरूले रुलरहरूले शासकहरूले खालि जनताको नाममा मैले चाहिँ यो गरेँ त्यो गरेँ भनेर मात्रै हुन्छ प्रजातन्त्र आयो ठिक छ लोकतन्त्र आयो ठिक छ तर प्रजातन्त्र लोकतन्त्र भने प्रश्नको जवाब दिनु भएन निर्भरता चटक्कै छोड्न सकिन्छ सकिँदै सकिँदैन असम्भव कुरा अहिले भारतसँग तपाईँले टोटल्ली क्लोज गरेर म चाइनासँग व्यापार गर्छु भनेर त्यो सम्भवै छैन तपाईँले पहिले यदि भारतसँग तपाईँले चटक्कै छोड्ने हो भने निर्भरता तपाईँले छोड्ने हो भने तपाईँले आफू सक्षम हुनु पऱ्यो नि आफू खुट्टामा उभिन सक्नु पऱ्यो नि कुनै पनि एउटा आइमाई मान्छेले लोग्नेसँग डिभोर्स गर्नुभन्दा अगाडि ऊ आफू बाँच्न सक्ने अवस्था त तयार गर्नु पऱ्यो नि अब डिभोर्स चाहिँ गर्ने कहाँ बस्ने भन्दा सडकमा बस्ने के मतलब हो त्यो डिभोर्स गर्नुको सम्बन्ध विच्छेद गर्नुको केही अर्थ रह्यो कि माइतीले सपोर्ट गर्नु पऱ्यो अब हामी कहाँ भारतसँग सम्बन्ध विच्छेद गरेर कि चाइनाले हामीलाई फुल्ली सपोर्ट गर्न सक्नु पऱ्यो र त्यो क्वालिटी नेताहरूले देखाउन सक्नु पऱ्यो अब त्यो कुरा चाहिँ हामी कहाँ फेरि सबै हामी के अरे चाइनातिर हामी गर्छौँ भनेर भन्ने तर कुरा चाहिँ फेरि केही पनि गर्न नसक्ने त्यो त तरिका भएन नि यो त खालि जनतालाई ढाँट्ने छल्ने दुःख दिने अब दुःख कसले पाएको छ अहिले दुःख त हामीले पाइरहेछौँ सत्तामा गइसकेपछि यो सबै जनताले त केही पनि पाउँदैन नेताले पाउने हो त्यस कारण अब हामीले के गर्नु पऱ्यो भने अब चाहिँ हामी संवेदनशील हुनु पऱ्यो कि नेता जनता संवेदनशील हुनु पऱ्यो जनता मात्रै होइन यहाँ त नेता पनि संवेदनशील हुनु होइन जनता संवेदनशील भएपछि त नेता त्यसै संवेदनशील भइ नै हाल्छन् नि अब यस्तो भयो हामी जनता त हेर्नु जहिले पनि संवेदनशील ग्यास नपाउँदा पनि चुप लगाएर बसेका छौँ होइन पेट्रोल नपाउँदा पनि चुप लगाएर बसेका छौँ तपाईँले यहाँसम्म बोलाउनु भयो गाडीमा पेट्रोल छैन हामी आयौँ होइन कार्यक्रम हामीले गरेका छौँ हामी त सबैजना संवेदनशीलै छौँ नि तर यो जनताको संवेदनशीलतालाई ध्यानमा राखेर नेताहरू के हुनु पऱ्यो भन्दाखेरि जनताप्रति उत्तरदायी हुनु उत्तरदायी भइदिनु पऱ्यो अब जनताप्रति उत्तरदायी नहुने हो भने अब यो चाहिँ गम्भीर प्रश्न हुन्छ यो सरकार भनेको सरकारमा बस्ने मात्रै होइन सरकारले तपाईँ अमेरिका हेर्नुहोस् अमेरिकाको इन्फ्रास्ट्रक्चर कति राम्रो छ समय सकिन लागिसकेको छ सर्ट गरौँ न मैले खालि मैले जोड्न खोजेको हामी कहाँ डेभलप मुलुकहरू पनि छन् त्यहाँ त्यहाँको सरकार कति जिम्मेवार हुन्छ जनताप्रति जनताले जवाबदेही त बोक्न सक्नु पऱ्यो सरकारले यति होइन त भनाइ त्यति नै हो यहाँसम्म आउनुभयो कार्यक्रमलाई समय दिनुभयो यसका लागि म आभार व्यक्त गर्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद खुसी लाग्यो दर्शकवृन्द अभी आप बातचीत कर रहे था अधिवक्ता राजेश काफले जी से आप एना की बातचीत ने सुना और जरूर से गौर करोगा इतनो कहते हुए अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब उनका विजेता को नाम और इस हफ्ते को दर्शक प्रश्न फिर से एक बार गत हप्ता सोधिएको प्रश्न यी मध्येको नेपाल सरकारका वा प्रधानमन्त्री होइनन् अप्सन ए टोप बहादुर राईमाझी अप्सन बी ओनसरी खर्ती अप्सन सी कमल थापा र अप्सन डी विजय कुमार गच्छदार यसको सही उत्तर हो अप्सन बी ओनसरी खर्ती दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाई को गिफ्ट ह्याम्पर पाउन सफल पाँच एसएमएस कर्ता हुनुहुन्छ 9847861366 9857261171 9867815161 9552049455 9121010019 बधाई छ विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ता भित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला मोबाइल नम्बर 9849923804 पनि सम्पर्क गर्न सक्नुहुनेछ यो हप्ताको दर्शक प्रश्न नेपालका नवनिर्वाचित राष्ट्रपतिको नाम के हो अप्सन ए डाक्टर रामवरण यादव अप्सन बी विद्यादेवी भण्डारी अप्सन सी कुलबहादुर गुरुङ र अप्सन डी परमानन्द झा दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबी सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार प्रत्येक हप्ता पाँच जनालाई वाई वाई को गिफ्ट ह्याम्पर कलर्स मोबाइल एक्सपोर्टिन प्रत्येक दुई हप्तामा एक जनालाई सिजीको फ्यान हिटर प्रत्येक महिना एक जनालाई विजेताको नाम आउँदो शनिबार बिहान 10:30 आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ आजके लिए यो कार्यक्रम इतनो ही अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा तब तक के लिए मन भी इजाजत दो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849923804 में या ईमेल संपर्क कर सको हो अपनो नेपाल @himalayatv.com पर और अब आप फेसबुक संजाल में भी हाँ अपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए YouTube में लॉग ऑन कर सको हो और अब आप लोग मैंने Twitter में भी फॉलो कर सको हो नमस्कार